हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि बिल्डिङ एन्ड सर्भिसको चाहिँ MCQ को साथ थ्योरी पनि लिएर उपस्थित भएको छु। तपाईहरु लास्टसम्म हेर्नु होला। यसमा चाहिँ आज म यो टपिक जुन चाहिँ तपाईहरुलाई कतै चाहिँ पाउन पनि गाह्रो भयो होला हैन, यसकै बारेमा म लाइटिङको बारेमा र यसको लाइटिङको र जनरल प्रिन्सिपल अफ इलेक्ट्रिकल इन्स्टलेसन एन्ड डिस्ट्रिब्युसन टाइप अफ वायरिङ त यस्तो टाइपको यो चाहिँ 6.3 र 6.4 लाई समेटेर चाहिँ भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ जुन पनि प्रदेशमा चाहिँ एसिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ यो सोधेकै हुन्छ, यसबाट चाहिँ क्वेशन आएकै हुन्छ बिल्डिङ एन्ड सर्भिसबाट। त्यही भएर आज हामी बिल्डिङ एन्ड सर्भिसको डिस्कस गर्ने छौं र यसको थ्योरी खतम हुने बित्तिकै म MCQ पनि राख्ने छु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र MCQ हरुको लागि जुन 70 वटा MCQ सोध्छ त्यसको लागि चाहिँ हाम्रो च्यानलमा धेरै ऑब्जेक्टिभ क्वेशन प्रिभियस इयर टाइपको देखि लिएर सब्जेक्ट वाइज सबै अपलोड छ, तपाईहरु हेर्न सक्नुहुन्छ त्यहाँबाट। र आजको क्विक रिभिजन जस्तो पनि हुन्छ। यदि तपाईहरु क्विक रिभिजन गर्न चाहनुहुन्छ बिल्डिङ एन्ड सर्भिसको, त्यसको चाहिँ भिडियो लास्टसम्म यो चाहिँ भिडियो हेर्नु होला। त यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यसबाट चाहिँ क्वेशन चाहिँ सायद छुट्दैन र आउने सबै क्वेशनहरु यसमा हामी डिस्कस गर्ने छौं। जनरल प्रिन्सिपल अफ इलेक्ट्रिकल इन्स्टलेसन एन्ड डिस्ट्रिब्युसन में के रहेको छ त? द प्रिन्सिपल इज दैट देयर इज मस्ट बी कंप्यूट सर्किट पाथ और अ लूप फॉर द इलेक्ट्रॉन्स टू सर्कल अराउंड इन अ continuous stream between the source of electricity and the electric load। तो यसको चाहिँ यो प्रिन्सिपल रहेको छ। प्रिन्सिपल अफ इलेक्ट्रिकल इन्स्टलेसन को के छ त? लूप फॉर द इलेक्ट्रोन टू सर्कल अराउंड इन अ कंटिन्यूअस स्ट्रीम बिट्विन द सोर्स अफ द इलेक्ट्रिसिटी देखि लिएर जहाँसम्म घरसम्म जुन लोड चाहिँ प्रोवाइड गरिन्छ, इलेक्ट्रिक वायर चाहिँ हामी जडान गर्छौं, त्यसको सोर्स अफ इलेक्ट्रिसिटी देखि लिएर द इलेक्ट्रिक लोड। त प्रिन्सिपल के हो त? देयर इज मस्ट बी कंप्लीट सर्किट पाथ हुनु पर्यो और अ लूप फॉर द इलेक्ट्रॉन्स टू सर्कल अराउंड द कंटिन्यूअस स्ट्रीम में बिट्विन द सोर्स अफ द इलेक्ट्रिसिटी एंड द इलेक्ट्रिक लोड। तो यो चाहिँ जनरल प्रिन्सिपल हो। यो चाहिँ इलेक्ट्रिकल इन्स्टलेसन एन्ड डिस्ट्रिब्युसन को जनरल प्रिन्सिपल हो कि सोर्स देखि लिएर इलेक्ट्रिक लोड सम्म यहाँसम्म चाहिँ डिस्ट्रिब्युसन हुनु पर्यो, कन्टिन्युअस स्ट्रीम हुनु पर्यो यसको लागि। र एउटा लूप यो चाहिँ कम्प्लिट हुनको लागि, कम्प्लिट सर्किट हुनको लागि एउटा लूप क्रिएट हुनु पर्यो। त यो प्रिन्सिपल थियो। त द फ्लो अफ इलेक्ट्रोन क्यारी इनर्जी, इलेक्ट्रोन जुन हामीहरु 12th क्लासमा पनि पढेका हुन्छौं, यो द फ्लो अफ इलेक्ट्रोन क्यारी इनर्जी, जुन इलेक्ट्रोन फ्लो गर्छ त्यसले चाहिँ इनर्जी क्यारी गर्छ। द फिलामेन्ट इनसाइड द ल्याम्प कन्भर्ट द इनर्जी इन्टु हिट एंड लाइट। तो जुन फिलामेंट लागे हुन्छ त्यो चाहिँ कन्भर्ट इनर्जी इन्टु हिट इनर्जी टू लाइट इनर्जी में कन्भर्ट गर्छ। र यसकारण हामी बल्ब बलेको हेर्छौं। यदि इलेक्ट्रिक सर्किट प्रोवाइड छ भने हामी स्विच अन गर्दाखेरि इलेक्ट्रिक सर्किट प्रोवाइड हुन्छ र इलेक्ट्रोन जुन छ त्यो इनर्जी क्यारी गरेर त्यो चाहिँ कन्भर्ट इन्टु इनर्जी क्यारी इन्टु हिट इनर्जी टू लाइट इनर्जी में कन्भर्ट हुन्छ। त टाइप अफ वायरिङ सिस्टम के वायरिङ सिस्टम छ त? एक मा छ क्लिट वायरिङ, दुई मा छ वुडन केसिङ एन्ड क्यापिङ वायरिङ, अनि तीन मा छ CTS और TRS और PVC सीट वायरिङ, अनि चार मा छ लीड सीटेड और मेटल सीटेड वायरिङ, अनि पाँच मा छ कंड्यूट वायरिङ। तो यो पांच टाइप को वायरिङ सिस्टम छ। क्लिट वायरिङ, वुडन केसिङ एंड क्यापिङ वायरिङ, CTS और TRS और PVC सीथ वायरिङ, एंड लीड सीथेड एंड मेटल सीथेड वायरिङ र कंड्यूट वायरिङ मिलाएर पांच टाइप को वायरिङ सिस्टम छ। र इलेक्ट्रिकल वायरिङ केलाई भन्ने त? इलेक्ट्रिकल वायरिङ इज द इलेक्ट्रिकल इन्स्टलेसन अफ capabling and associated device such as switch, socket, लाइट फिटिंग स्ट्रक्चर। तो यसमा चाहिँ इलेक्ट्रिकल वायरिङ जुन छ त्यसको अंतर्गत के आउँछ त? इन्स्टलेसन अफ केबल एंड एसोसिएटेड डिवाइस लाइक स्विच, सकेट, लाइट फिटिंग इन अ स्ट्रक्चर। तो योहरू आउँछ इलेक्ट्रिकल वायरिङ अंतर्गत। र एक में के छ? सरफेस कंड्यूट वायरिङ। सरफेस कंड्यूट वायरिङ में सरफेस वायरिङ इज द सिस्टम अफ चैनल्स एंड बॉक्सेस दैट लेट यू पुट आउटलेट
switch light fixture anywhere you want without cutting into walls, fishing wire patches hole. The concealed conduit wiring में के छ त if the conduit is hidden inside the wall slot with the help of plastering is called concealed conduit wiring. त जुन concealed conduit wiring छ त्यो wall slot help the plastering is called concealed conduit wiring. त खासमा योहरू हामीहरूलाई खासमा आवश्यक हुँदैन, तर TSLC मा के हुन्छ 18 महिने कोर्स हुन्छ, सबै थोक समावेश गरेका हुन्छ, त्यही भएर त्यसमा चाहिँ हालेको छ। तर यही पोर्सन फेरि सब इन्जिनियरमा र सिभिल इन्जिनियरिङ पोर्सनमा चाहिँ लोकसेवामा पनि छैन, तर यो 18 महिनामा चाहिँ यो सबै चाहिँ पढाइ हुन्छ, त्यही भएर यसको पनि क्वेशन सोधिरहेको हुन्छ लोकसेवामा। र अलिअलि इम्पोर्टेन्ट पनि छ, अलिअलि साइटमा गएर हेर्दाखेरि खासमा त्यो इलेक्ट्रिसियनहरूले गर्ने काम हो र यो चाहिँ उहाँहरूले नै गर्छ। र त्यसमा के छ भन्दाखेरि यो अलिअलि बुझ्दा राम्रै हुन्छ। र कन्सिल कन्ड्युट वायरिङ हामीलाई त अब यसमा के छ भन्दाखेरि यो MCQहरू एटेम्प्ट गर्नु छ, त्यही भएर योहरू अलिकति त पढ्दा हुन्छ। जस्ट यो एकचोटि सरस्वती रिडिङ दिनु र त्यसको रिलेटेड MCQहरू लगाएर जाँदा हुन्छ। अब 2 मा कन्सिल कन्ड्युट वायरिङको के छ भन्दाखेरि it is most popular, beautiful, stronger and common method used nowadays. Mostly PVC conduit are used in domestic wiring system मा PVC conduit use हुन्छ। र सेफ्टी र प्रिकसन मा चाहिँ के छ त अर्थिङ र लाइट एरेस्टर युज हुन्छ। अर्थिङ र लाइट एरेस्टर, अर्थिङ त सबैले हामीहरू गाउँघरकै भाषा हो, अर्थिङ सबैले बुझ्छ। अर्थिङ के छ भन्दाखेरि प्रोसेस अफ ट्रान्सफरिङ द इमिडिएट डिस्चार्ज अफ electrical energy directly to the earth by the help of low resistant wire। एउटा low resistant wire लाई जडान गरेर त्यो चाहिँ अर्थ भित्र मतलब जमिन मुनि अलिकति छिराएर छोड्दिन्छ, त्यो चाहिँ अर्थिङको काम गर्छ। द प्रोसेस अफ ट्रान्सफरिङ द इमिडिएट डिस्चार्ज अफ इलेक्ट्रिकल एनर्जी directly to the earth by the help of low resistance wire is known as electrical earthing। र 2 मा के छ mostly GI iron is used for earthing। अर्थिङको लागि मोस्टली GI आइरन युज गर्ने काम गर्छ। र 3 नम्बरमा छ द अर्थिङ प्रोभाइड द सिम्पल पाथ टु लिकेज द करेन्ट। एउटा सिम्पल पाथ क्रिएट गर्छ लिकेज करेन्ट लिक गर्नको लागि, र यो करेन्ट चाहिँ डाइरेक्टली अर्थतिर चाहिँ ट्रान्सफर गरिदिन्छ, जसले चाहिँ अर्थिङको काम गर्छ। र टाइप अफ इलेक्ट्रिकल अर्थिङ के टाइप रहेको छ त एउटा छ नेचुरल अर्थिङ, अनि 2 मा छ इक्विपमेन्ट अर्थिङ। त नेचुरल अर्थिङ कसरी गरिन्छ त इन नेचुरल अर्थिङ द न्यूट्रल अफ द सिस्टम। न्यूट्रल अर्थिङ के हो त इन न्यूट्रल अर्थिङ द न्यूट्रल अफ द सिस्टम इज डाइरेक्टली कनेक्टेड टु द अर्थ बाई द हेल्प अफ GI वायर्सले डाइरेक्टली अर्थसँग कनेक्ट गरेर चाहिँ न्यूट्रल अर्थिङ गर्ने काम गर्छ। इट इज जनरली प्रोभाइडेड इन जेनेरेटर ट्रान्सफर्मर मोटरहरूमा चाहिँ यो चाहिँ प्रोभाइड हुन्छ। र इक्विपमेन्ट अर्थिङमा के छ त सच टाइप अफ अर्थिङ इज प्रोभाइडेड इन द इलेक्ट्रिकल इक्विपमेन्ट। द नन करेन्ट क्यारिङ पार्ट अफ इक्विपमेन्ट इज लाइक मेटालिक फ्रेम इज कनेक्टेड टु द अर्थ बाई द हेल्प अफ conducting wire। र if any fault occur in the apparatus the short circuit current pass the earth by the wire। any fault कुनै occur हुन्छ भने apparatus the short circuit current pass the earth by the wire। त अर्को के छ इम्पोर्टेन्ट अफ अर्थिङ के हुन्छ त The earthing is essential because of the following reason। The earthing protect the personnel from the short circuit current। short circuit current बाट बचाउँछ अर्थिङले। The earthing provide the easiest path to the flow of short circuit current even after the failure of the insulation। The earthing protect the apparatus and personnel from the high voltage हरूबाट पनि बचाउँछ। लाइटिङ चार्ज योहरू सबै बचाउने काम गर्छ। करेन्ट लाग्नबाट पनि बचाउँछ। इजिएस्ट पाथ टु द फ्लो अफ द सर्ट सर्किट करेन्ट इभन आफ्टर द फेलियर अफ इन्सुलेसन। र लाइटिङको काम के हो लाइटिङ पनि छ हाम्रो सिलेबसमा। त लाइटिङको काम रहेको छ लाइटिङ इज एन इलेक्ट्रिकल डिस्चार्ज काउजिङ बाई
imbalance between a storm cloud and the ground or within the clouds themselves. Most lightning occur within the cloud. थंडर केलाई भनिन्छ त अ लाउड क्रैकिंग, जुन मेघ गर्जन छ नि त्यसलाई थंडर भनिन्छ. अ लाउड क्रैकिंग और डीप रम्बलिंग नोइज caused by the rapid expansion of atmospheric gases which are suddenly heated by lighting. तो यो चाहिँ थंडरिंग हो. अ फ्लैश can heat the air around it the temperature 5 times hotter than the sun surface. This heat causes surrounding air to rapidly expand and vibrate, which creates the pealing thunder we hear a short time after seeing the lightning flash. तो यो चाहिँ मेघ गर्जिने बेलामा चाहिँ यस्तो चाहिँ हुन्छ र यो चाहिँ 5 times hotter than the sun surface हुन्छ. This heat causes surrounding air to rapidly expand and vibrate हुन्छ. त यसमा चाहिँ धेरैजनालाई डर पनि लाग्छ. लाइट एरेस्टर केलाई भनिन्छ त? लाइट एरेस्टर भनेको अ लाइटिङ एरेस्टर अल्सो कल्ड लाइटिङ डाइभर्टर इज अ डिभाइस युज्ड अन इलेक्ट्रिक पावर सिस्टम एंड टेक्निकल कम्युनिकेशन सिस्टम टू प्रोटेक्ट द इंसुलेशन एंड कंडक्टर ऑफ द सिस्टम फ्रम द डैमेजिंग इफेक्ट अफ लाइटिंग. डैमेजिंग इफेक्ट अफ लाइटिंग को लागि इंसुलेशन को काम गर्छ. प्रोटेक्ट द इंसुलेशन एंड कंडक्टर अफ द सिस्टम फ्रम द डैमेजिंग इफेक्ट अफ लाइटिंग. द लाइट एरेस्टर्स आजकल सबै डिभाइसमा युज भएको हुन्छ. त्यही भएर बिजुली गर्जिने बेलामा चाहिँ यो चाहिँ मेघ गर्जिने बेलामा चाहिँ यो आजकल डिभाइसहरू खराब किन हुँदैन, किनकि लाइटिङ एरेस्टर चाहिँ आजकल नेटवर्कहरूमा पनि जुन टावरहरू बनाएको हुन्छ त्यसमा पनि राखेको हुन्छ. लाइट एरेस्टर त्यसलाई नै भनिन्छ. युज्ड फर द डिभाइस इलेक्ट्रिकल पावर सिस्टम एंड टेक्निकल सिस्टम टू प्रोटेक्ट द इंसुलेशन एंड कंडक्टर अफ द सिस्टम. नत्र पहिला चाहिँ धेरै बिजुली गर्जिने बेलामा चाहिँ हैन, यो चाहिँ मेघ गर्जिने बेलामा चाहिँ मोबाइलहरू अफ गर्नु भन्थ्यो. अब चाहिँ नगर्दा पनि हाम्रो डिभाइसमा इफेक्ट पर्दैन, किनकि लाइट एरेस्टर डिभाइसहरू चाहिँ लागे हुन्छ आजकल जताततै. इन अदर वर्ड, लाइटिङ एरेस्टर डाइभर्ट द एबनर्मल हाई voltage to the ground without affecting the continuity of supply. The typical lighting arrestor has a high voltage terminal and ground terminal. It is connection between line and the earth. The general principle of lighting and lighting fixtures के होता light quantity, energy consumption and light quality are the basic principle of lighting. एक नंबर में छ light quantity, illumination, the distribution of light on a horizontal surface. The purpose of all lighting is to produce illumination. B में छ lumen, a measurement of light emitted by lamp. As reference, 100 watt incandescent lamp inflorescent एउटा हुन्छ र incandescent lamp हुन्छ, emit about 1600 lumen. त अर्को के छ लाइटिङ एरेस्टर को यति थियो. इनर्जी कन्जम्पसन को दुई लाइन यो के छ भन्दाखेरि इफिसिएन्सी दिएछ. यसमा इफिसिएन्सी हुनु पर्यो द रेशियो अफ द लाइट प्रोड्युस्ड टु इनर्जी, द रेशियो अफ द लाइट प्रोड्युस्ड टु इनर्जी कन्ज्युम्ड. It's measured as the number of lumens produced divided by the rate of electricity consumption. The efficiency energy consumption को efficiency को formula यो हुन्छ. It is measured as the number of lumens produced divided by the rate of electricity consumption, lumens per watt. The light quality को लागि चाहिँ अब के चाहिँ छ भन्दाखेरि light quality को लागि color temperature. The color of light source by convention yellow red color. By convention yellow red color like the flame of a fire, yellow red color like the flame of a fire are called warm, and blue green color जुन छ त्यो like light from
an overcast sky are considered cool. The cool temperature is measured in Kelvin मा टेम्परेचर लाई अनि कन्फ्युजिङली हायर केल्भिन टेम्परेचर जुन छ 3600 देखि 5500 केल्भिन आर व्हाट द कन्सिडर्ड कूल एन्ड लोअर कलर टेम्परेचर 2700 देखि 3000 केल्भिन आर कन्सिडर्ड वार्म। त यस्तो चाहिँ ऑब्जेक्टिभ पोइन्टमा चाहिँ सोध्न सक्छ कूल र वार्म को चाहिँ टेम्परेचर। र अर्को छ कूल लाइट इज प्रिफर्ड फर भिजुअल टास्क बिकज इट प्रोड्यूस हायर कन्ट्रास्ट देन वार्म लाइट। तो वार्म लाइट इज प्रिफर्ड फर लिभिङ स्पेस बिकज इट इज मोर फ्ल्याटरिङ टु स्किन टोन एन्ड क्लोथिङ। तो वार्म लाइट हामी जहाँ बसिरहेको हुन्छौँ त्यो चाहिँ केही पनि गर्दैन, जस्तो कि पढ्ने कामहरू हुँदैन, त्यहाँ चाहिँ कुल वार्म लाइटिङ। र अर्को चाहिँ कुल लाइटिङ जहाँ हामी चाहिँ कुनै टास्कहरू गर्छौँ त्यहाँ चाहिँ भिजुअल टास्कहरू गर्नुपर्छ, त्यति बेला चाहिँ कुल लाइटको चाहिँ आवश्यक पर्छ। त अब हामी यसको चाहिँ ऑब्जेक्टिभ पनि डिस्कस गर्छौँ। अब ऑब्जेक्टिभतिर लागौँ।